मलाई 5 वर्षसम्म बच्चाको लागि कल गर्नु भएन किनकि म यो जवानीमा आफ्नो सेक्सी फिगर बिगार्न चाहन्दिन उसको चाहिँ प्लान फेरि 5 वर्षसम्म बच्चै नपाए थारो भैंसी जस्तो बस्ने प्लान रहेछ अब आफू त फेरि इन्जिनियर पर्यो मेसिन चलिहाल्छ त्यही पनि यस्तो चुर्ती फुर्ती भने त बे अगाडि मात्र हो बे पछि त मेसिन चलिहाल्छ बच्चा झरिहाल्छ